राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा चाहिँ सार्वजनिक भएको छ। राष्ट्रिय जनगणना 2078 बाट लोकसभा लगायत अन्य शैक्षिक क्षेत्रमा चाहिँ सोधिने खालका महत्त्वपूर्ण प्रश्नहरू समावेश गरेर यस भिडियोलाई हामी अगाडि बढाउने नै छौँ। तपाईँहरूलाई भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमाको बेल आइकन पनि दबाइदिनुहोला, किनकि हामी लोकसभा सम्बन्धित अन्य लगायत परीक्षामा सोधिने खालका महत्त्वपूर्ण प्रश्नहरूको भिडियो बनाइँदै गरिरहेको हुन्छौँ। हस् त भिडियो सुरु गरौँ। राष्ट्रिय जनगणना 2078 को नारा चाहिँ मेरो गणना मेरो सहभागिता रहेको छ र यो चाहिँ नतिजा सार्वजनिक, राष्ट्रिय जनगणना 2078 को नतिजा चाहिँ सार्वजनिक विक्रमसम्वत 2078 माघ चाहिँ 12 गते चाहिँ सार्वजनिक भएको छ र कुल जनसङ्ख्या 291,92,480 भन्न मिल्दछ। तपाईँहरू सोचेर याद गरेर यसरी पनि याद गर्न सक्नुहुन्छ, 291,92,480। अब तपाईँ सूत्रमा याद गर्न चाहनुहुन्छ भने सूत्रमा पनि याद गर्न सक्नुहुन्छ। खास गरी 2,91,92,480 चाहिँ हाल नेपालको जनसङ्ख्या रहेको छ। त्यस्तै गरी 10 वर्षमा बढेको जनसङ्ख्या चाहिँ रहेको छ 26,97,976 चाहिँ 10 वर्षमा वृद्धि भएको छ र कति प्रतिशत वृद्धि भएको छ भन्दाखेरि जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ नेपालको। महिलाको सङ्ख्या नेपालमा चाहिँ 1,49,49,00,000 रहेको छ र 1,169 रहेको छ। यो होल जनसङ्ख्या कुल जनसङ्ख्याको 51.04% रहेको छ। त्यस्तै गरी पुरुषको सङ्ख्या 1,42,91,311 रहेको छ, कुल जनसङ्ख्याको 48.964% रहेको छ। त्यस्तै गरी महिलाको सङ्ख्या पुरुषको सङ्ख्याभन्दा 6,09,858 बढिरहेको छ। लैङ्गिक अनुपात चाहिँ 95.91 रहेको छ। त्यस्तै गरी जनघनत्व 198 प्रति वर्ग किलोमिटर रहेको छ। नेपालमा बसोबास गर्ने परिवारको सङ्ख्या 67,91,059 रहेको छ। त्यस्तै गरी विदेशमा बसोबास गर्नेको सङ्ख्या 21,69,478 रहेको छ। त्यस्तै गरी परिवारको अब आकारतर्फ लागौँ। परिवारको आकारमा चाहिँ प्रति परिवारमा परिवारको सङ्ख्या 4.32, त्यस्तै गरी सहरमा 4.25, त्यस्तै गरी ग्रामीणमा अब जाउँ है, ग्रामीणमा 4.55। अब भौगोलिक क्षेत्र अनुसार चाहिँ हेर्ने हो भने हिमाली क्षेत्रमा 4.27, त्यस्तै गरी पहाडी क्षेत्रमा 3.95, तराई क्षेत्रमा 4.65। अब प्रदेश अनुसार हेर्ने हो भने सबैभन्दा बढी चाहिँ मध्य प्रदेश 5.66, त्यसै गरी सबैभन्दा कम गण्डकी प्रदेश 3.66। जिल्ला अनुसार अब हेरौँ, जिल्ला अनुसार सबैभन्दा बढी चाहिँ रोथड 5.92, सबैभन्दा कममा चाहिँ दोलखा रहेको छ, यो चाहिँ 3.41। र भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरणहरू है, हिमालीमा चाहिँ यस प्रकार रहेको छ, हिमाली क्षेत्रमा चाहिँ 6.09%, त्यसै गरी पहाडी क्षेत्रमा 40.25% र तराई क्षेत्रमा 53.66% रहेको छ। प्रदेश अनुसार जनसङ्ख्याको वितरण है, सबैभन्दा बढी चाहिँ मध्य प्रदेश 20.99%, त्यसै गरी सबैभन्दा कम कर्णाली प्रदेश 5.81% रहेको छ। जिल्ला अनुसार जनसङ्ख्याको वितरण, जनसङ्ख्याको वितरण सबैभन्दा बढी चाहिँ काठमाडौँ, यो चाहिँ 20,17,532, त्यसै गरी सबैभन्दा कम चाहिँ मनाङमा 5,645। त्यस्तै गरी सबैभन्दा बढी र कम जनसङ्ख्या हुने 5 जिल्लाहरू, यो चाहिँ सबैभन्दा बढीमा चाहिँ काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी गरी।
त्यस्तै गरी सबभन्दा कममा मानाङ मुस्ताङ डोल्पा रसुवा र हुम्ला है त्यस्तै गरी ग्रामीण सहरी जनसङ्ख्याको वितरण सहरी जनसङ्ख्या 66.08% र ग्रामीण जनसङ्ख्या 33.92% स्थानीय तह अनुसार जनसङ्ख्याको वितरण धेरै जनसङ्ख्या भएका पाँच नगरपालिका चाहिँ कुन कुन हुन् त भन्दाखेरि यहाँ तपाईँहरूको स्क्रिनमा रहेको छ काठमाडौँ पोखरा भक्तपुर ललितपुर र वीरगन्ज महानगरपालिका रहेको छ त्यस्तै गरी कम जनसङ्ख्या भएका पाँच नगरपालिकाहरू यो चाहिँ ठुलीभेरी त्रिपुरा सुन्दरी मादी लालीगुराँस र जिरी नगरपालिका रहेको छ अब गाउँपालिकातर्फ हेर्यौँ भने सबभन्दा बढी चाहिँ बैजनाथ गाउँपालिका रहेको छ र सबभन्दा कममा नाभूमि गाउँपालिका रहेको छ पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद र भिडियो मन परेमा लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि दिनुहोला र साथीहरूसँग यो भिडियो सेयर अवश्य गर्नुहोला र हजुरको एक सेयरले गर्दा धेरै साथीहरूको सहयोग हुन सक्छ र लाइक कमेन्ट सब्सक्राइबले हामीलाई उत्प्रेरणा मिल्ने गर्दछ हवस् त जय नेपाल